साथीहरू र देशका योद्धाहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। देश यति बेला रोइरहेको छ, देशको स्वाभिमानको शिर निहुरिरहेको छ, राष्ट्रियता खतरामा परेको छ। यो विषम परिस्थितिलाई हामीले मध्यनजर गर्दै आज देशका योद्धाहरू एमसीसी जस्तो राष्ट्रघाती सम्झौता खारेज गर्नको निमित्त एकजुट भएको छ भन्ने कुरा सर्वप्रथम म तपाईलाई जानकारी गराउन चाहन्छु। आज देश एमसीसी मार्फत विभिन्न अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूले हाम्रो देशको माथि विभिन्न राष्ट्रघात गर्ने र विदेशी दलालहरूले नेपाली राष्ट्रवादी भन्ने नेताहरूलाई दलाल चाटेर राष्ट्रियतामाथि थुक्रो लगाउने जुन चेष्टा गर्दैछ एमसीसी मार्फत, त्यो एमसीसीलाई खारेज गर्नको लागि, त्यसलाई निस्तेज गर्नको लागि सशक्त किसिमले अब देशका योद्धाहरू जागिसकेका छन् भन्ने कुरा हामी तपाईहरु सम्पूर्ण आम जनता सामु जानकारी गराउन चाहन्छु। हामीले आज कुनै पनि आफ्नो व्यक्तिगत, कुनै पनि आफ्नो संस्थागत, कुनै पनि अभियान पार्टी र व्यक्ति विशेषसँग जोडेर आज हामी उपस्थित भएका छैनौँ। हामी एउटै मात्र एक सूत्रीय एजेन्डाका साथ यहाँ उपस्थित भएका छौँ। त्यो भनेको राष्ट्रघाती सम्झौता एमसीसीलाई खारेज गर्नको लागि सशक्त किसिमको आन्दोलनहरू सिर्जना गर्नको निमित्त हामी आगो बनेर यहाँ उपस्थित भएका छौँ। त्यसकारणले गर्दा हिजो हामीले एमसीसी जस्तो एउटा राष्ट्रघाती विभिन्न सन्धि सम्झौताहरू भए, कालापानीका सम्झौताहरू भए, गण्डकका सम्झौता भए, टनकपुरका सम्झौताहरू भए, विगतका इतिहासहरूले पनि सम्झौताहरूले पनि नेपालमा के साँच्चीकै विकास र परिवर्तन भएको छ त भन्ने यो इतिहासलाई पनि हामीले फेरि पनि एकचोटि केलाउन जरुरी छ। र इतिहासका ती सन्धि र सम्झौताले अहिलेसम्म के भन्छ भने नेपाल फेरि पनि अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको चङ्गुलमा फस्दैछ। त्यही अन्तर्गत एमसीसीलाई प्रयोग गरिएको देखिन्छ र यो कुनै पनि हालतमा नेपालमा राष्ट्रघात हुन दिदैनौँ र यी राष्ट्रघातीहरू दलालहरूका विरुद्धमा हामी युवाहरू जागिसकेका छौँ, हामी एक भएका छौँ भन्ने कुरा पनि म सन्देश दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, म यहाँ कार्यक्रममा बोलिरहँदाखेरि मलाई साह्रै एउटा दुःख पनि लागेको छ र सुख पनि लागेको छ। दुःख यो मानेमा लागेको छ कि आज राष्ट्रघाती सम्झौता देश बेचिन लाग्दाखेरि पनि हाम्रा तमाम देशका नेतृत्व बनाउँदाहरू आज विदेशी दलालहरूसँग साक्षात गरेर बिहान बेलुका दिउँसो चाहिँ अहिले भेटघाट र मिटिङ छलफलमा कसरी देशलाई चाहिँ एउटा फेरि पनि राष्ट्रघात गर्न सकिन्छ भनेर विभिन्न मिटिङ छलफल र बैठकहरू गरिरहेका छन्। दुःख यो मानेमा छ, त्यसकारण सुख यो मानेमा छ कि राष्ट्रघाती गणहरूले गर्दाखेरि आज देशभक्ति भावना भएका देशका योद्धाहरू एकजुट भएका छन् र प्रतिकारी यो दलाल सत्ताहरूका विरुद्धमा अब हामी जागिसकेका छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, हामीले यो मातृभूमि बचाउनको लागि भोलि शनिबार दिनको ठीक 1 बजे माइतीघर मण्डलामा हाम्रो बृहत शानदार र यो दलाल सरकारका विरुद्धमा र नेपाली जनताको पक्षमा सरकारलाई ध्यानाकर्षण गराउनको लागि जनताको आन्दोलनको नेतृत्व गर्दै देशका योद्धाहरू जागिसकेका छन् र भोलि सम्पूर्ण नेपाली जनतामा हामी हार्दिक अनुरोध गर्छौँ। भोलि 1 बजे माइतीघर मण्डला जम्मा भई एक सचेत नेपाली नागरिकको परिस्थिति यो राष्ट्र बचाउने महाअभियानमा सामेल हुने निमित्त म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। महानुभावहरू र उपस्थित पत्रकार महानुभावहरू, सर्वप्रथम त हामीलाई एकदमै दुःखद लागेको छ। दुःखद भन्नुपर्छ, एउटा यो क्षणमा छौँ हामी जतिखेर देश कतिखेर कहाँ बेचिन्छ या बेचाइन्छ भन्ने पनि थाहा हुँदैन। हामी त्यो अवस्थामा छौँ कि बेचेको टुलुटुलु हेर्ने अवस्थामा पनि छैनौँ। केही त्यस्ता शोषक सामन्ती दलालहरू सरकारहरू छन्, ती सरकारहरूले हाम्रो देशलाई बेच्ने दुस्साहस गर्दैछन्। त्यो दुस्साहसको विरुद्ध हामी दिनदिनै आन्दोलन गरिरहेका छौँ। आन्दोलन गरिरहँदा हामी धेरै साथीहरूलाई लगायत मलाई खेमजीलाई अस्ति राखेको थियो, अस्ति बानेश्वर वित्तले हामी पक्राउ पनि गरेको थियो र 24 घण्टा बितिसके पश्चात पनि धेरै समयसम्म लगभग हामीलाई 30 घण्टासम्म राखेको थियो। र त्यस पश्चात हामीले धेरै साथीहरूको दबाब लिएर धेरै उनीहरूको दबाब खेप्न नसकेपछि हामी अन्ततः रिहाई गरेको थियो। हामी एउटा यो भन्नै पर्छ यहाँबाट तपाईँ सम्पूर्ण पत्रकार महानुभावहरूलाई, सम्भवतः अब हाम्रो यो अन्तिम लडाइँ हुनेछ। अन्तिम लडाइँ भनेको मतलब अब हामी वा या पार गर्ने स्थितिमा छौँ। हामी हरेक चिज
हरेक छिन लड्यौँ, हरेक दिन लड्यौँ। यो सरकारलाई हामीले संयमता पनि अपनाएकै हौँ, हामीले शान्तिपूर्ण पनि गरेकै हौँ, हामी इमान्दारिता पनि प्रस्तुत गरेकै हौँ, हरेक कुराहरू प्रस्तुत गर्यौँ। तर यी कुराले हामीलाई सरकारले केही पनि छोडेन। अन्ततः यिनीहरू आज फतिमा सुनारसँग दिनदिनै भेटघाट गरेर कसरी हुन्छ एमसीसी सम्झौता लागू गर्ने पक्षमा छन्। त्यसको विरुद्ध अन्ततः हामी नेपाली जनताहरू, हामी यस सचेत नेपाली योद्धाहरू, देशका योद्धाहरू मिलेर भोलि माइतीघर 1 बजेबाट हामी अन्तिम युद्ध, अन्तिम अस्त्रको रूपमा अन्तिम युद्धको तयारीमा छौँ, जहाँ हामी मर्नको लागि र मार्नको लागि हरेक चिज तयारी गरेका छौँ भन्दा हामी अन्तिम अस्त्र र अन्तिम बाटो तयार गरेर हामी सबैजना रेडी भएर यहाँबाट हिँडेका छौँ। र सम्पूर्ण पत्रकार महानुभावहरूले यसै मात्र जानकारी पनि गराउन चाहन्छु। त्यसै भइरहेका सम्पूर्ण महानुभावहरूलाई आफ्नो आफ्नो ठाउँबाट कृपया यो एमसीसीको लागि अब अन्तिम अस्त्र, तपाईँहरू खालि फेसबुकमा र नारामा मात्र मर्छु र मार्छु मात्र भन्नुभयो। अब साँच्चीकै मर्ने र मार्ने बेला आइसकेको छ। अब मर्न र मार्नको लागि हामी चाहिँ निस्केका छौँ। र तमाम सम्पूर्ण नेपाली जनताहरू, यस उपत्यकाभित्र रहेका साथीहरूलाई कृपया भोलि 1 बजे माइती घरमा अन्तिम लडाइँको निम्ति आउनुहोला। र त्यहाँबाट हामीले हाम्रो सुरुवात चाहिँ माइतीघर हुँदै बानेश्वर हुँदै हाम्रो एउटा अस्त्र छ, हामी एउटा चाहिँ स्टार्टिङ सँगै अगाडि बढ्नेछौँ, जसले गर्दा लाग्नेछ हामीलाई सायद त्यतिखेर हामी त्यो युद्धले र त्यो साहसले देखेर यो सरकार डराउनेछ र अन्ततः एमसीसी फिर्ता हुनेछ। र जबसम्म एमसीसी फिर्ता हुँदैन तबसम्म हाम्रो यो लडाइँ लडिरहन्छ। शान्तिपूर्ण त गऱ्यौँ, अब हामी साँच्चीकै प्रेसराइज पनि गर्नेछौँ र साँच्चीकै बन्दुक पड्किनेछन्, मान्छेको ज्यान जानेछन्। तर हाम्रो आत्मसाहस र हाम्रो यो युनिटी कहिले पनि तोड्ने छैन। यति भन्न चाहन्छु, भोलि सम्पूर्ण साथीहरू, सम्पूर्ण महानुभावहरू र नेपाली नागरिकहरू जति पनि हुनुहुन्छ, उहाँहरू माइती घरमा ठिक 1 बजे आइदिनु होला र हाम्रो यो अन्तिम लडाइँले साथ दिनु होला र एमसीसीलाई सदाको लागि नेपालबाट विदा गर्नको लागि साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरूमा फेरि हामी देशका योद्धाका साथीहरू जसरी जुटिराख्नु भएको छ, तपाईँले देखिसक्नुभयो यी अनुहारहरूमा हामी विचारमा फरक छौँ। साथीहरूको केही विचार फरक होला, तर देश र राष्ट्रको निमित्त हामी एक ढिक्का भएका छौँ। म आह्वान गर्न चाहन्छु यसै मञ्चबाट सम्पूर्ण साथीहरूलाई, आज गणतन्त्रवादको कुरा होइन यहाँ, आज राजतन्त्रवादको कुरा होइन यहाँ, आज राष्ट्रवादको कुरा छ यहाँ, आज नेपालवादको कुरा रहेको छ यहाँ। आज नेपालवादलाई बचाउने हो भने, आज नेपाललाई एउटा स्वाधीनताको निमित्त हामी सदैव नेपाललाई नेपाल भनेर चिनाउने हो भने हामी एक ढिक्का हुन जरुरी छ। आज राजतन्त्रको निमित्त होइन, आज गणतन्त्रको निमित्त होइन, आज देशको निमित्त लडाइँको निमित्त हामी योद्धा बनेर आएका छौँ। यो योद्धाले याद राख्नुहोला, म फेरि सरकारमा रहेका सम्पूर्ण यी दलालहरूलाई भन्न चाहन्छु, तपाईँले जेसुकै गर्नुहोस्, अब देशमा फेरि एउटा क्रान्तिको सिर्जना भएको छ। तर त्यो क्रान्ति बन्दुकको नालबाट होइन, हामी सडकबाट परिवर्तन गर्न चाहन्छौँ। 17,000 मान्छे मारेर हामी माओवादी जस्तो क्रान्तिकारी बन्न सक्दैनौँ। हामी जनताको मन र मस्तिष्कबाट जनतालाई आमूल परिवर्तन गर्नुपर्छ। जनतालाई विश्वास दिलाएर जनताको छोरछोरी मारेर हामीले क्रान्ति गर्न खोजिरहेका छैनौँ। हामी परिआएको खण्डमा यदि नेपालमा एमसीसी जबरजस्ती लादियो भने हामी सर्वप्रथम शेरबहादुर देउवालाई घरबाट निकालेर यो देशबाट लखड्ने प्रयत्न गरेर हामी देशका योद्धाहरू सडकमा उत्रेका हौँ। साथीहरू, हामीलाई विश्वास छ, सम्पूर्ण साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, सम्पूर्ण आम नेपाली जनतालाई म विश्वास दिलाउन चाहन्छु, जब नेपालमा एमसीसी लाग्यो भने मैले विगतमा भन्दै आएको छु, यो राष्ट्रवादको निमित्त हामीले क्रान्ति गरेका छौँ, हामीले नेपालवादको निमित्त क्रान्ति गरेका छौँ। हामीले परिआयो भने नेपालमा बनेका औजारहरू हातमा हाम्रो खोडा खुकुरी जेसुकै होस्, कुचो कोदालो हामी बोकेर सडकमा उत्रिन्छौँ। यो चेतावनी हो सरकारलाई, यदि एमसीसी लाग्यो भने जसले एमसीसी को हत्याचार गरेको छ त्यसको घरमा गएर यो दलालहरूलाई हामी यो देशबाट निकाले गरेछौँ भनेर तपाईँको मागमा प्रतिज्ञा गरेर म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद। सर्वप्रथम त मुलुक अहिले एउटा ठुलो खाल्डोमा फस्दैछ। घरमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण युवा साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले कि त भनिदिनु पर्यो कि एमसीसी सही छ भन्ने। प्रत्येक दफाहरू एमसीसीका यदि पढ्ने हो भने
यदि त्यसलाई बुझ्ने हो भने यो त राष्ट्रवादी छैन, पटक्कै राष्ट्रवादी छैन भन्ने कुरा थाहा हुँदा हुँदै के घरमा चुप लागेर बस्ने त? अनि यो कुरा ठिक होइन भनेर भन्ने, सामाजिक सञ्जालमा लेख्ने, आफ्नो चिया पसलमा आफ्ना कार्यालयतिर यो कुरा महसुस गर्ने र साथीभाइबिच छलफल गर्ने। तर त्यो एमसीसी रोकौँ भनिरहँदाखेरि एक दिन यो राष्ट्रका लागि समय नदिने, यो कुरा यो राष्ट्रका लागि समय एक दिन दिनुहोस्। मेरो 10औँलाई जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि, यहाँ काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, यसमा केही पनि मतलब छैन। यहाँ कुन मान्छे कुन पार्टीको, कुन मान्छे कुन दलको, योसँग पनि कुनै हामीलाई लेनादेना छैन। सिर्फ यो राष्ट्र नेपाल हो र यो राष्ट्र स्वाधीनता राष्ट्र हो र यो राष्ट्र विश्वको एउटा स्वतन्त्र देश हो र यो देशलाई बचाउनुपर्छ भन्ने मान्यता। यो मान्यताका साथ र यो राष्ट्र योलाई कुनै पनि हालतमा अमेरिकन एम्बेसीको चुङ्गलबाट फुगाएर हामीले यो देशलाई बचाउनु छ। बचाउने समय अहिले मात्रै हो, अब समय आउँदैन। हेर्नुहोस्, अफगानिस्तानको मात्र म उदाहरण दिँदिनँ, हजुरहरूले सबैले सुन्नु होला। इराकमा तत्कालीन पार्लियामेन्टले, मतलब संसदले 2/3 बहुमतको सदनले अमेरिकन सेना इराकबाट हटाउने भनेर के गर्यो? 2/3 पारित गर्यो। त्यस पछाडि 2/3 पारित गरिसके पछाडि पनि अमेरिकन सेना इराकबाट हटेन, किनकि त्यहाँको संसदलाई उसले मान्दै माने। त्यस पछाडि लगतै के भयो भने झन्डै इराकमा भएको 4 करोडभन्दा बढी नागरिकहरू सडकमा आए इराकबाट अमेरिकन सेना फिर्ता गर्नुपर्छ भनेर। त्यो 4 करोड नागरिकको कुरा पनि सुनिए र अहिले पनि इराकमा अमेरिकन सेना छ। विश्वको धनी राष्ट्र इराक आज विश्वको सबभन्दा गरिब राष्ट्रभित्र पर्छ। विश्वको सबैभन्दा बढी तेल निर्यात गर्ने देश आज तपाईँको विश्वको सबैभन्दा बढी आप्रवासी, यानि कि सबैभन्दा बढी शरणार्थी भएर अर्काको देशमा बाध्य छ। यो हालत भोलि हामी नेपालीको नहोला भन्न सकिँदैन। त्यो भएको हुँदाखेरि बचाउने समय यही समय हो। फतिमा सुमार नेपाल आउनु भएको छ। फतिमा सुमार कुनै अमेरिकाको रक्षा मन्त्रालयको रक्षा सचिव पनि होइन। फतिमा सुमार अमेरिकाको रक्षा मन्त्री पनि होइन। फतिमा सुमार अमेरिकाको राष्ट्रपति, उपराष्ट्रपति अर्थात् कुनै प्रधानमन्त्री र मन्त्री पनि होइन। तर फतिमा सुमार एउटा सामान्य निगमको उपाध्यक्ष हो। उदाहरणका लागि यदि वरियता क्रममा जाने हो भने नेपालका सहसचिव लेभलको मान्छे हो। एउटा काठमाडौँ जिल्लाको सिडिओको जुन वरियता क्रम छ, फतिमा सुमारको त्यही वरियता क्रम हो। तर त्यो फतिमा सुमार नेपाल आउँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ आउनभन्दा बढी यहाँको तामझाम गरिएको छ। यही हामी दास भइसक्यौँ र देशको पूर्व प्रधानमन्त्री र तत्कालीन नेकपा एमालेको अध्यक्षसँग उत्तर गौडी हालेर बात गर्छिन् एउटा कर्मचारीले भने हामी त्यहीँनिर बिक्री भइसक्यौँ। देशका पूर्व प्रधानमन्त्रीहरू पटक पटक आफ्नो देश र जनताको कामलाई छोडेर फतिमा सुमारलाई भेट्दैमा व्यस्त छन् र फतिमा सुमार जहाँ गइन् त्यहाँ निषेधित क्षेत्र हुन्छ। यो देशको कानुन त आज नै मिटिसक्यो। आजैबाट हामी गुलाम बनिसक्यौँ। यो गुलामबाट उठ्नलाई भोलि हत्या, हिंसा, बलात्कार, मेरा छोराछोरीको बलात्कार भयो, मेरो छोरीको हिंसा भयो, मेरो घरबार लुटियो, भोलि अमेरिकन सेनाले मलाई लात्तीले हाने भनेर त्यतिखेर पछुताउनुभन्दा यतिखेर त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएका मेरा प्रिय साथीहरू, पार्टी तपाईँको छ। यो मुलुक बच्यो भने पार्टी बच्छ। विभिन्न पेसागत साथीहरू, आदरणीय डाक्टर साथीहरू, एक दिन आइदिनुहोस्। तपाईँको इमर्जेन्सी सेवा बाहेक अरू सेवा ठप्प पारिदिनुहोस्, किनभने यो देश बचेन भने हामी कहाँ रहँदा। आदरणीय इन्जिनियर साथीहरू आउनुहोस् सडकमा। तपाईँ पत्रकार साथीहरूको सडकमा आउनै पर्छ। र प्रहरी साथीहरूलाई पनि भन्छु, यो देश बच्यो भने तपाईँ नेपालको प्रहरी हो, यो देश बचेन भने तपाईँ नेपालको प्रहरी होइन। त्यही भएको हुँदा विभिन्न पेसा, धर्म, लिङ्ग, वर्ण, पार्टी, समुदाय, अभियन्ता सबै हामी अहिले के हौँ? देशका योद्धा हौँ। देशका योद्धाहरू एकजुट बनेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलमा आउनुहोस् र अन्तिम पटक भन्दैछु, मुलुक बचाउनुहोस्। यतिखेर मुलुक बचाएनौँ भने भोलि पछुताएर केही पनि हुनेवाला छैन। हस्, जय नेपाल। धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण अजरक दाइहरू, अभियन्ता सम्पूर्णप्रति पनि नमन व्यक्त गर्न चाहन्छु।
वास्तवमा यो देशमा के भइरहेको छ। आज कलाकार साथीहरू, डाक्टर साथीहरू, इन्जिनियर साथीहरू, जति पनि नेपालीहरू हुनुहुन्छ, कोही फिल्म खेल्नमा व्यस्त, कोही आफ्नो पेसामा व्यस्त हुँदै पनि, तर यो देश बचाउने सवालमा आज कोही पनि सडकमा आउन चाहँदैन। आज देशको योद्धा जन्मिनु परेको छ। आज बलात्कारको केसमा, चोरीको केसमा र हरेक मुद्दामा चाहिँ अपराधीहरूलाई पुलिस प्रशासनले चाहिँ जेल पोज्छ। तर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यो देशै बेच्ने अपराधी प्रधानमन्त्रीलाई चाहिँ सल्युट ठोक्छ भने म दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल प्रहरीका साथीहरूलाई, नेपाली सेनाका साथीहरूलाई र सशस्त्र बलका साथीहरूलाई तपाईँ कसलाई सल्युट ठोकिराख्नु भएको छ? तपाईँ कसलाई सुरक्षा दिएर बसिराख्नु भएको छ? अपराधीहरूलाई चाहिँ जेल ठोक्ने, चोरको केसमा चाहिँ जेल ठोक्ने, देश बेच्नेलाई चाहिँ सल्युट ठोकेर बस्नु त यो कानुन ल्यायो। AK-47 बोकेर चाहिँ राष्ट्रघातीहरूलाई सुरक्षा दिएर चाहिँ स्कटी गरेर लानुहुन्छ तपाईँहरूले। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता त्यहाँको बुझ्दा हेर्नु भएको छैन तपाईँहरूले। मलाई दुःख लाग्छ। तपाईँहरूले हामीलाई सुरक्षा दिनुहुन्छ, हामीले गल्ती गर्यो भने तपाईँले हामीलाई सजाय दिनुहुन्छ, तपाईँहरूले हामीलाई बचाउनुहुन्छ। म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। नेपाल प्रहरीका साथीहरूलाई, नेपाल सेनाका साथीहरूलाई, सशस्त्र बलका साथीहरूलाई। तर खोइ त देश बेच्ने मान्छेलाई चाहिँ सुरक्षा दिएर तपाईँहरूले चाहिँ सल्युट ठोकेर चाहिँ राख्नुहुन्छ। यो राम्रो कुरा हो? पढे लेखेको विद्वान साथीहरू एकचोटि त बुन्दा पढौँ। कति खतरनाक बुन्दाहरू हुँदाहुँदै पनि हामी तिनीहरूलाई सल्युट ठोकिरहेको छौँ। देश भएर हामी नेपाली रहन्छौँ, देशै नरहे हामी कहाँ जाने? त्यसैले देशको योद्धा, अब हामी देशको योद्धा तालिबानहरू हामी जन्मेको छौँ। राष्ट्र बचाउनको निम्ति मर्नको लागि पनि तयार छौँ र मार्नको लागि पनि तयार छौँ। म आज यो एउटा कुरा घोषणा गर्न चाहन्छु। देशको लागि अगर यो राष्ट्रघाती सम्झौता पास गर्न खोज्छ, नेपाली जनताको विपरीतमा चाहिँ यो सम्झौतालाई अघि बढाउँछ, शेरबहादुर देउवाजीले चाहिँ मनपरी तन्त्र ल्याएर आफ्नो घमण्ड र अहमतामा चाहिँ यो राष्ट्रलाई बेच्छ भने लिबियाको गद्दाफीको हालत हामी बनाएर देखाउँछौँ। AK-47 हामीले चलाउन हामीलाई आउँदैन होला, हामी सिकेर खोजेर ल्याएर पनि युद्ध लड्छौँ हामी पनि भन्दै दुई शब्द यहाँ पुऱ्याउनु। सबैजनालाई नमस्ते। म डाक्टर निकोलस भुसाल, म राष्ट्रका लागि युथ फर नेसनको अध्यक्ष। सबैजना आदरणीय पत्रकार साथीहरू, पुलिसदेखि लिएर हाम्रो सम्पूर्ण अग्रज साथीहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामीले स्कुलमा 3वटा कुरा गलत पढ्यो है त, होइन? सुरुमा हामी बच्चामै पढ्दाखेरि चाहिँ हाम्रो के भइदियो भन्दाखेरि नेपाललाई दुईडुङ्गा बिचको तरुल भनियो। खास दुईडुङ्गा बिचको तरुल होइन, हाम्रो देश दुईडुङ्गा बिचको हिरा हो। हामीले चिन्न नसकेको, ढुङ्गाको बिचमा हिरा हुन्छ, माटाको बिचमा तरुल, सबैलाई थाहा भएकै कुराहरू। अनि फेरि के कुरा गलत पढ्यो भन्दा 6-7 क्लास पढ्न नपाउँदै हामीलाई फेरि के भनेर दिमागभित्र के सिकाइयो भन्दाखेरि उनीहरू चाहिँ जान्ने, उनीहरू डेभलप, उनीहरू एकदम राम्रो देश, हाम्रो अन्डर डेभलप, हामी कुन देश भनेर यस्तो कुराहरू चाहिँ सिकाइयो, होइन? यो पनि गलत थियो। अनि फेरि 18 वर्ष नपुग्दै कहाँ न कहाँको सिस्टम ल्याएर र कपी एन्ड पेस्ट गरेर एजुकेसन सिस्टम ल्याएर हामीलाई अलिकति भन्न मिल्नु हुँदैन, एकअर्कासँग टुटफुट हुनुपर्छ, त यो पार्टी यो तो भनेर फेरि गलत पढाइयो। त्यो कुरा पनि हामीलाई हुनुपर्छ। मेनली अब भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ अहिले एमसीसी हामीलाई किन चाहिँदैन भन्ने कुराहरूमा एमसीसी के हो? 2004 सालमा अमेरिकाले आफ्नो साम्राज्यवाद पहिलेदेखि चलिरहेको थियो। यो पृथ्वी 2-4 जनाले आफ्नो अन्डरमा कन्ट्रोलमा चलाउन खोजिरहेको छ। कहिले हतियारको बल देखाएर चलाउन खोज्यो कुनै बेला, अहिले कुनै बेला पैसाको बल देखाएर चलाउन खोज्यो। उनीहरूले नै हरेक देशमा लगेर आफू मान्छेलाई लडाएर, मान्छेमा कन्फ्लिक्ट गरेर कहिले यो गर्छु भन्दा कहिले त्यो गर्छु भनेर लडाएर हाम्रो जस्तो देशको हालतलाई कहिले माथि उठ्न किन दिँदैन भन्दाखेरि यदि हाम्रो जस्तो देश माथि उठ्यो भने त्यहाँको लागि नोकर पाउँदैन, होइन? त्यहाँ काम गर्नेको लागि लेबर पाउँदैन, त्यहाँ काम गर्नको लागि उनीहरूले आफू अरूभन्दा ठुलो भन्न पाउँदैन। त्यसैको चपेटामा पार्नका लागि विभिन्न योजनाहरू बनाइन्छ, विभिन्न भनौँ न प्लानिङहरू गरिन्छ। 2-4 प्लानिङहरूका कुराहरू भन्नुपर्दाखेरि यो के भइरहेछ भन्दाखेरि चाहिँ नेपालमा आउने बित्तिकै नेपाल मात्र होइन, ल कुन देश चाहिँ एमसीसीले विकास भयो, एउटा मात्र देश भनिदिनुहोस्, कसैलाई थाहा छ भने एउटा मात्र देश कसैले एमसीसीले गर्दा बन्यो, एमसीसीले त विकास भयो भन्ने कोही छ? कुनै पनि देशले, तपाईँ अघि नै भनिसक्नुभयो, चाहे जुनै पनि देश, साउथ कोरिया, नर्थ कोरियालाई नि कहिले यताबाट हतियार सप्लाई गरेर, कहिले यतिहार हतियार सप्लाई लडाएर कुन हालत बनेको थियो जब त्यहाँका युवाहरू एक भए मिलेर सपना देखे नि एउटा 1990 मा कस्तो देश 2020 मा कस्तो ठाउँमा पुग्यो। म यति मात्र भन्न चाहन्छु, धेरै कुराहरू भन्दा पनि होइन।
अनि नेपालमा एउटा मात्र कुरामा गरिबी छैन, हाम्रो देशमा कुनै कुरामा गरिबी छैन। एमसीसी भन्दा धेरै पैसा त हामीले 1 किलो युरानियम बेच्यो भने आउँछ 162 वटा फलाम खानी चाहिँ हाम्रो देशमा आजसम्म सियो पनि बनेको छैन। 147 वटा तामा खानी भएर हामीले अहिलेसम्म तामाको पहिला इतिहासमा हामीले बाहिर पठाउँथ्यौँ, अहिले त्यसलाई यहाँ निकाल्नु सकेको छैन। यति धेरै जडिबुटी यति धेरै कुरा हुँदा हुँदै पनि होइन हामीले अहिलेसम्म केहीलाई सदुपयोग गर्न सकेको छैन। किन चाहियो एमसीसी? जबकि देशको बजेटको 15% विकास बजेट मात्र विकासमा खर्च हुन्छ, 85% त्यो कहाँ जान्छ कसैलाई थाहा छैन। 1 वर्षमा बढ्ने बाटो 7 वर्ष लाग्छ, बिचमा कहाँ जान्छ त्यो कसैलाई थाहा छैन। अलिकति आधी मात्र 15% मात्र हामीले यो भ्रष्टाचार लगाएर अलिकति विकासको कुरालाई सुधार गर्ने भने एमसीसी भन्दा 10 गुणा धेरै पैसा हुन्छ होइन। म सरकारका शेरबहादुर सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू पर्सेन्टेज तपाईँहरू यति होइन जे गर्नुभयो ठिकै छ, हामीलाई अझै आपत्ति छैन। तपाईँहरू यति अहिले पनि आजसम्म पनि हजुरहरूले गर्नुभयो त्यो कुरा होइन, तर हजुरहरूकै पालामा हेर्नु त देशको हालत 2035 सालमा कस्तो थियो, हाम्रो देश कस्तो राम्रो थियो। हजुरहरू जन्मिँदाखेरि गरिब देशमा जन्मिने गल्ती होइन कि साथी, तर गरिबी देशमा मऱ्यो भने त्यो हाम्रै गल्ती हो। हाम्रो देश डुबाउनुमा हाम्रो देश गरिबीमा हजुरको हात छ अहिलेसम्म। हामीले खोजेको यो तन्त्र दुनियाँभरि होइन, हामीले खोजेको एउटा किसानको आँखामा हाँसो हो, एउटा स्वास्थ्य, एउटा मान्छेले बाँच्नु पर्ने अधिकार, एउटा शिक्षा स्वास्थ्य सबैका लागि होस् न, दिन सकिँदैन र गाह्रो केही छैन। हाम्रो देश बनाउनलाई कुनै पनि कुराहरू छैन। हामीलाई एमसीसी होइन, हामीलाई चाहिएको युवाहरू एकता हो, सहकार्य सहयात्रा हो, हामीलाई चाहिएको भ्रष्टाचारको अन्त्य हो, हामीलाई चाहिएको सुशासन हो, हामीलाई चाहिएको विकास हो क्या होइन। सम्पूर्ण युवाहरूलाई होइन देशभरि जो पनि लागिराख्नु भएको छ आफैले सोच्नु होला है त। हामी त शिवका सन्तान, हामी त बुद्धका सन्तान। शिवले संसारभर शान्ति फैलाउन सक्नुहुन्थ्यो, हामीले किन नसक्ने हो र? बुद्धले संसारभर सत्य फैलाउन सक्नुहुन्थ्यो भने हामीले किन नसक्ने हो र होइन। हामी त वीर गोर्खालीका सन्तान, हाम्रो पहिचान कहाँ थियो? आदरणीय नेताहरू हजुरले हाम्रो देशलाई कुन हातमा बनाइदिनु भयो र नेपालीको वीर गोर्खालीलाई आज हजुरले कस्तो बनाइदिनु भयो, यसमा हजुरहरूको हात छ। यति हजुरहरूले अझै पनि बुझ्नुहुन्न भने, यति हजुरहरू अझै पनि यो भिखारी मगन्ते प्रणाली पारा गर्नुहुन्छ भने होइन, यति त्यस्तो हुन्छ भने हामीले रकेट पनि बनाएका छौँ, नेपालको पहिलो रकेट बनाएका थियौँ, सेटेलाइट पनि बनाएका छौँ, मिसाइल पनि बनाएका छौँ। तपाईँलाई थाहा छैन होला, संसार अहिले आफ्नै युवाहरूले पनि चलाइरहेको छ। अहिले संसारभरि हेर्ने भने 25 देखि 40 वर्षको हरेक कुरामा गरिरहेको छ। जन्मेदेखि अरू सुनेका छन्, नाम पनि सुनेका छन्। जहिले एक कुरा युवाहरूको दिमागमा के पछि होला, हाम्रो दिमाग कति आगो होला, कति फायर होला, कति ऊर्जा होला। अनि सम्पूर्ण युवाहरूलाई मैले के मात्र भन्न चाहन्छु भने यदि अझै पनि हजुरहरू एक हुन सक्नु भएन, अझै पनि हजुरहरू राष्ट्रियताको भावना बोक्न सक्नु भएन, मानवता बोक्न सक्नु भएन र सहकार्य गरेर अगाडि बढ्न सक्नु भएन भने तपाईँमा के परिवर्तनको कुरा गर्नुहुन्छ साथी हो होइन। एकअर्कालाई गाली गर्दै यो र त्यो भन्दै तर माउनु होइन, के नै भयो। आज एमसीसीले गर्दाखेरि देशलाई अहिलेलाई गाह्रो नपर्ने पछिलाई धेरै नै खतरा हुन्छ हाम्रो भविष्यले हेर्दाखेरि। त्यही भएर हामी जेसुकै गर्न पनि तयार छौँ। काठमाडौँको माइतीघाट मात्र होइन, राष्ट्रका युवाको तर्फबाट देशका हरेक जिल्लामा हरेक कुनामा एमसीसीको विरोध गर्दै घरबाट गाउँबाट उठेर अगाडि बढ्न पनि अनुरोध गर्दछु। यदि हजुरहरू पारित गर्नुहुन्छ भने हामीलाई जेसुकै गरेर हाम्रो ज्यान दिन हामी जेसुकै दिन पनि तयार छौँ। तर एमसीसी लगायत त्यस्ता सन्धि सम्झौताहरू हामीलाई चाहिँदैन। पहिले नै धेरै सम्झौताहरूले हामीले पीडित भइसक्यौँ। सम्पूर्ण युवाहरूलाई सपना देख्न, देश बनाउन, अगाडि बढ्न, एकजुट भएर अगाडि बढ्न र एमसीसीको विरोधमा प्रत्येक गाउँ, प्रत्येक टोल, प्रत्येक नगरबाट अगाडि बढ्न अनुरोध गर्न चाहन्छौँ। र राष्ट्र निर्माणको, राष्ट्र देश बचाउनका लागि र देश बनाउनको लागि सम्पूर्ण पेसाकर्मीहरू, डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर सम्पूर्ण होइन, हामी सबै एक नभएसम्म किसानदेखि लिएर लेबरदेखि लिएर हरेकको महत्त्व छ। हामी कोहीभन्दा ठुलो छैन तर संसार कोहीभन्दा कम छैन भाइ त। हामीलाई कसैको सहयोग नदिए पनि एउटा कुरा ग्यारेन्टी सहित भन्न चाहन्छु होइन, भाग भन्ने कुरा यदि सरकारले एमसीसी त्यसलाई मात्र गर्न दियो भने पनि एमसीसीको 3 गुणा पैसा 1 वर्षमा ग्यारेन्टी गर्ने जिम्मा हामीले लिन, अरू कसैले लिन सक्छ है त। 1000 विकल्पहरू छन्, हामीले भएका स्रोतहरू पहिचान गर्न सक्छौँ, पानी बेच्न सक्छौँ, जे पनि गर्न सक्छौँ है त। हामीले यसलाईतिर ध्यान नदिएर सधैँ मागन्ते प्रणाली, सधैँ मर्गन्ते प्रणाली गरियो भने युवाहरू हजुरहरू पनि भिखारी नै हुनुहुनेछ। पछि पनि हाम्रो देशमा केही परिवर्तन हुने छैन। युवाहरू उठ्ने बेला भएको छ, जुट्ने बेला भएको छ। जुटो युवा, उठो युवा, यो देश बचाउन, यो देश बनाउन। थ्याङ्क यू। उपस्थित मानव पत्रकार लगायत सम्पूर्ण त्यसका योद्धाहरूलाई एउटा 3 करोड योद्धा मध्येको एक योद्धा विमल पन्तको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी काम गर्न जानेका छौँ, बोल्न जान्दैनौँ, तर अहिले यो जसरी राष्ट्र र राष्ट्रियता, नेपाल र नेपाली र अप्ठ्यारो परेको नागरिकलाई सहायता गर्ने समूह हो यो योद्धा भनेको। यो योद्धा यस्तो योद्धा हो कि जसरी संसारभरिको इतिहासमा हेर्नुहोस् एउटा यस्तो माहौल चल्छ, यस्तो युवाको जमात आउँछ जुनले गलत
बाटोमा हिँडेका र शासन सत्ता सञ्चालन गर्नलाई बढार्नेछ। उदाहरण अफगानिस्तानमा त्यत्रो संसारलाई जितेको अमेरिकी साम्राज्य बहादुर त तालिबानीहरू छ एउटा राष्ट्रियतासँग झुक्यो भने एउटा हामी एउटा यो ब्ल्याक कमान्डो पनि हो र हामी बोल्न जान्दैनौँ, हामी काममा विश्वास गर्छौँ र यसरी एउटा नेपाल र नेपालीमाथि आघात हुने, राष्ट्रियतामाथि आघात हुने र आम नागरिकमाथि आघात हुने यो किसिमको जुन हाम्रा नेतावर्गहरू भन्नुहुन्छ, अब देश लुटुवा भनौँ, कर तिर्ने र भोट हाल्ने जहिले गरिबका गरिब त्यही गरिब जनताको कर र भोट ले चाहिँ माथि पुग्ने लुटेको अवस्था छ। त्यहाँबाट सम्पूर्णलाई अबको यो आन्दोलन भनेको एमसीसी पास गर्नु भयो भने सम्पूर्ण युवाहरूले उहाँहरूलाई लखेट्ने छन् र त भोलि अहिले म बोल्दैछु यहाँ, तपाईँले क्यामेरामा कैद गर्नुहोला, मर्न पनि पछि पर्दैनौँ र त्यो बेलामा सामान्य नछोड्नु होला। हामी पनि यो देशका युवा हो, युवा शक्ति भनेको वायु शक्ति हो। सिधा रुखलाई त्यो वायु शक्तिले कता ढाल्छ त्यो थाहा हुँदैन। यसरी शासन सत्तामा बस्नेहरू र गलत काम गर्नेहरूलाई हामीले भौतिकदेखि अहिले यो चेतावनी मात्र हो, यो योद्धाले भौतिक कारवाही पनि गर्नेछ, सिंहदरबारबाट घिसार्नेछ, बालुवाटारबाट घिसार्नेछ, अवश्य आउनेछ। मात्र दायाँ बायाँ केही थाहा छैन, यो माटोको माया छ, हाम्रो धर्म संस्कृति र रीतिरिवाजको माया छ हामीलाई। यो माटोमाथि कसैले गद्दार गर्नुहुन्न। अहिलेसम्म नेताहरूले लुटिराख्नुभयो, हामी युवाहरू टुलु टुलु बसेर हेरिरह्यौँ, तर पनि आज आमाको र माटोको अस्मितामाथि लुट्न खोजिएको छ, कदापि हुने छैन। यो एउटा सानो युवाले एउटा सानो स्वरमा बोलेको ठान्नु होला, भोलि नेपालको पहिलो आत्मघाती भएर यो युवा हिँड्न तयार छ, मात्र यो माटो र जन्मभूमिको लागि। अहिले बोल्दै गर्दा धेरै मान्छेहरूले धेरै बोल्नुभयो भन्नु होला, तर हामी जे बोल्छौँ र पर्यो भने गरेर देखाउँछौँ। जय योद्धा ग्रुप। सम्पूर्णमा आज हामी यो कार्यक्रमको अन्तिमतर्फ पनि पुगिसकेको छ र मैले चाहिँ के भन्न चाहन्छु भने यो जुन एमसीसी बारेमा छ त्यस बारेमा हामीले मात्र यता बसेको व्यक्तिहरूले मात्र आवाज मात्र उठाएर पनि यो हुँदैन। यसमा चाहिँ सबैजना मिडियादेखि लिएर सबैजना आफ्नो आफ्नो तहबाट कसरी यसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नलाई सकिन्छ त्यसमा चाहिँ सबैजना जुट्नुपर्छ र भोलि जुन हाम्रो कार्यक्रम 1 बजेबाट छ त्यसमा चाहिँ सबैजना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जो चाहिँ देशप्रेमी हुनुहुन्छ, देशलाई माया गर्नुहुन्छ, सम्पूर्ण व्यक्तिहरूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।